नेपाल भारत को सीमा क्षेत्र विराटनगर 18 इस्लामपुर में भारतीय सुरक्षाकर्मी हवाई फायर गरेका छन्। स्थानीयले दिएको जानकारी अनुसार सीमा सुरक्षा में खटिएका भारतीय एसएसपी ले 3 राउंड हवाई फायर गरेका हुन्। सोमवार 2 बजे ड्यूटी में खटिएका भारतीय 1 एसएसपी ले 2 राउंड जमीन र 1 राउंड आकाशतिर हवाई फायर गरेको हो। स्थानीयका अनुसार ड्यूटी में खटिएका एसएसपी ले मदिरा सेवन गरेका थिए। 30 वैशाख में होने स्थानीय तह निर्वाचन का लागि उम्मेदवार थरी थरी का छन्। देशभर का पालिका प्रमुख तथा उपप्रमुख में अधिकांश ठाउँ में स्थानीय नेता का श्रीमती ने उपप्रमुख को उम्मेदवार भएका छन्। राजनीतिक दल का शीर्ष नेताले आफ्ना श्रीमती छोरा छोरी भाई बुहारी सालीदेखि गर्लफ्रेन्ड का छोरीलाई समेत उम्मेदवार बनाउन सफल भएको बताइएको छ। नेपाल प्रहरीको महानिरीक्षक नियुक्ति को विषय में सर्वोच्च अदालत में रिट दायर भएको छ। नियुक्ति प्रक्रिया में असंतुष्ट बनेका एआईजी विश्वराज पोखरेलले सोमवार सर्वोच्च अदालत में रिट निवेदन दर्ता करे। सुनीता रावत को वारिसनामा में पोखरेल को रिट सर्वोच्च में दर्ता भई बुधवार का लागि पेशी तोकिएको छ। सोमवार बसेको कैबिनेट बैठक ने धीरज प्रताप सिंहलाई नेपाल प्रहरी को आईजीपी नियुक्त गरेको थियो। राप्रपा का अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले आफ्नो पार्टी राजनीतिक शक्ति को रूप में उदाएको दावी गर्नुभएको छ। गृह जिल्ला झापाको कचनकलमा आयोजित एक कार्यक्रममा लिङ्गदेनले राप्रपालाई नजरअन्दाज गरेर अब राष्ट्रिय राजनीतिक शक्ति सन्तुलन नहुने बताउनुभयो। उहाँले राजनीतिलाई पेसा बनाउने प्रचलन बढेकाले त्यस्तो प्रवृत्ति अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। स्थानीय तह निर्वाचनमा स्वतन्त्र र विभिन्न दलको तर्फबाट उम्मेदवारी दिने मध्ये 37.83% महिला रहेका छन्। निर्वाचन आयोग का अनुसार स्थानीय तह निर्वाचन में उम्मेदवारी दिने 153,220 जना मध्ये 57,967 जना महिला छन्। स्थानीय निर्वाचन में सबैभन्दा बढी महिला उम्मेदवार नेकपा एमालेले उठाएको छ। एमालेबाट 41.79, कांग्रेसबाट 40.99, माओवादीबाट 40.29, राप्रपाबाट 36.13 र एकीकृत समाजवादीबाट 37.66% महिला उम्मेदवार बनेका छन्। स्थानीय तहका उम्मेदवारले बढीमा 7,50,000 रुपैयाँ तथा कम्तीमा 25,000 रुपैयाँसम्मको सीमारेखा राखेर उम्मेदवारको फजुल खर्चमा निर्वाचन आयोगले रोक लगाएको छ। आयोगले नगरपालिका मेयर तथा उपमेयरको उम्मेदवारले 4,50,000 र वडाध्यक्ष र सदस्यहरूका उम्मेदवारहरूले 2,00,000 रुपैयाँभन्दा बढी खर्च गर्न नपाउने गरी उम्मेदवारहरूलाई सचेत समेत गराइसकेको छ। नेपाल र जिम्बाब्वे बिचको दोस्रो खेल वर्षाका कारण प्रभावित हुँदा रोकिएको छ। पहिलो खेलमा 6 विकेटले पराजित नेपाली राष्ट्रिय क्रिकेट टिमले सोमबार दोस्रो खेलमा पाउना टोली जिम्बाब्वे ए विरुद्ध टस जितेर फिल्डिङ रोजेको थियो। 48 रन बनाउँदा जिम्बाब्वेले 2 विकेट गुमाएको अवस्थामा खेल रोकिएको हो। मुख्य प्रशिक्षक अब्दुल्ला अलमुतारीसँगको विवादको विषय बन्द प्रशिक्षणबाट बाहिरिएका खेलाडीहरूले जानकारी गराएका छन्। सोमबार एन्फाका महासचिव इन्द्रमान तुलाधारलाई राष्ट्रिय टोलीका उपकप्तान रोहित चन्दले बन्द प्रशिक्षणबाट बाहिरिएको घटनाबारे जानकारी गराउँदै छानबिनको माग गरेका हुन्। एन्फा खेलाडी सङ्घले पनि घटनाको उचित छानबिन गर्न माग गरेको छ।